यस्तो घाम चर्को लाग्छ साथीभाइहरू। अन्त के बस्तु पनि चर्छ यस्तो घाम चर्कोमा। म त राति पो चराउँछु टर्च बालेर। यो हेर टर्च पनि सराङमा राखेको थिएँ। यो हेर धुवाले खाइदिएछ। यस अब अलिक घाम ओझेलमा चराउँदैछु अहिले चाहिँ उपरतिर ऊ पर छ। अब अहिले भएर चाहिँ टर्चमा घाम अलिक ओझेल भएपछि यता ल्याउनु छ कि अहिले चाहिँ घाम छ भएर चाहिँ टर्च बालेर। आज बजार गयो ब्याट्री पनि ल्याएको छु टर्च। होइन फुटी गयो नि बाख्रा कुद्दाखेरि लडेर खत्तम भयो मेरो टर्च त। अब कहिले खसी बेचेर आएको नयाँ ल्याएर फेरि बाल्नु पर्ने हो। खत्तम घाम चर्कोमा चर्दैन बस्तु। अन्त भरे चाहिँ रात परेपछि शीतलमा चर्छ। अघि घाम भएको ठाउँमा चर्दैन। यो घाम छ चर्दैन। पर शीतलमा छ। अन्त भरे बेलुका चाहिँ टर्च बालेर चराउनुपर्छ। यस्तो छ।